लिउन भनेर गएका त्यहाँ उसको मुसाकोमा रहन्छ अहिले त जालास् मुसाकोमा म हानिदिन्छु बाफाले जुत्छन् मेथर कसो जुत्छ यहाँ सातो जोतेर भन्छौ नजोतेर भन्छौ भिडियो बनाएर ल्याइदियो भन्थ्यो त्यही भएर भिडियो भनिदिएको कि भाउजूले त्यही भएर पछि मेजोड भाग भाग ल फर्का त त्यो हलो उचालेर होला के रे बाबू